ओके वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी कम्प्युटर साइन्सको ग्रिडको बारेमा थोरै कुराहरू हामी चर्चा गर्छौँ। आज चाहिँ अहिले हाम्रो बोर्ड एक्जामको रुटिन पनि आइसकेको छ। सो हामी क्लास 12को चाहिँ कम्प्युटर साइन्सको बारेमा चाहिँ आज हामी कस्तो कस्तो क्वेसन आउँछ र कस्तो टाइपको क्वेसन आउँछ र त्यसको ग्रिडको पनि थोरै चर्चा गर्छौँ हामी। ओके म्याक्सिमम् चाहिँ स्टुडेन्ट चाहिँ कम्प्युटर साइन्स लिइरहेको हुन्छ आजभोलि क्लास 11-12मा चाहिँ। त्यो कारण के हो त भन्दाखेरि क्लास कम्प्युटर साइन्सको विषयमा चाहिँ एउटा थोरै भन्ने लागेको विषय चाहिँ के हो त भन्दाखेरि कम्प्युटर साइन्स विषयमा चाहिँ पास गर्न एकदमै सजिलो छ। क्लास 12मा 11-12मा कम्प्युटर साइन्समा स्पेसिफिक हामीले च्याप्टरलाई मात्रै सेलेक्ट गऱ्यो भने चाहिँ त्यसमा जस्ट पास हुनको लागि मात्र धेरै मिहिनेत गर्नै परेन। तर एराउन्ड जिपिए 4 ल्याउनु परेको अथवा सब्जेक्ट वाइजमा 4 ल्याउनु पर्ने हो भने चाहिँ अलिकति धेरै मिहिनेत गर्नुपर्ने हुन्छ यसमा चाहिँ। जस्तै हाम्रो यहाँनिर मैले यहाँ देखाएँ एउटा चाहिँ तपाईँलाई सामान्य देखाएँ एउटा ग्रेड टाइप अफ क्वेसन हामीसँग 3 टाइप अफ क्वेसन आउँछ यसमा चाहिँ। एउटा चाहिँ मल्टिपल चोइस क्वेसन आउँछ, एउटा चाहिँ जुनमा चाहिँ 9वटा क्वेसन आउँछ, एउटाको 1 मार्क्स हो, 9वटा क्वेसन आउँछ। अनि ग्रुप बीमा हाम्रो 5वटा क्वेसन आउँछ, एउटा क्वेसनको 5 मार्क्स र 5 मार्क्सको क्वेसनमा चाहिँ ठ्याक्कै क्वेसनलाई चाहिँ 5 मार्क्स चाहिँ दिए हुँदैन, क्वेसनलाई चाहिँ ब्रेकडाउन गरे हुन्छ। जस्तै व्हाट इज डेटाबेस, एक्सप्लेन टाइप्स अफ एसक्यूएल कमान्ड्स अथवा व्हाट इज डेटाबेस, राइट डाउन द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भने आउन सक्छ। द्याट मिन्स त्यो क्वेसनलाई चाहिँ कति वेटेज दिएको छ, त्यहाँ ब्रेकडाउन गरेर कति मार्क्स दिएको छ त्यो हेर्नुपर्ने हुन्छ बच्चाहरूले। त्यो प्राय गरी त्यो बच्चाले त्यो कुराहरू चाहिँ ख्याल नगरे गर्दाखेरि एन्सर कति लेख्ने भन्ने कुराहरू त्यो क्वेसनको अन्तिममा चाहिँ क्वेसनको एन्सरले कतिमा आएको छ भन्ने कुराहरू त्यहाँ डिस्क्राइब गरेको हुन्छ। त्यसै गरी हामीसँग ग्रुप सीमा पनि छ, हामीसँग दुईवटा क्वेसन आउँछ 8 मार्क्सको, 8 मार्क्स दुईवटा क्वेसन आउँछ 16 मार्क्सको भयो। यसलाई चाहिँ हामीले टाइममा ब्रेकडाउन गरेको छ। जस्तै ग्रुप एलाई चाहिँ 25 मिनटमा एराउन्ड भ्याउने भन्ने कुरा छ, त्योभन्दा अगाडि भ्यायो भने हामीले ग्रुप बीलाई त्यो टाइम चाहिँ सेयर गर्न सकिन्छ। 25 मिनटको एराउन्डमा चाहिँ हामीले क्वेसन ग्रुप एलाई चाहिँ मल्टिपल चोइस क्वेसन सबै हाल्नुपर्ने छ। र बच्चाहरूले एक्जाममा चाहिँ प्रायः छ ग्रुप ए को चाहिँ क्वेसन आएन भने चाहिँ खाली छोडिने गरेर चाहिँ देखिन्छ। त्यो त्यस्तो चाहिँ खाली छोड्नु भएन। 4वटा अप्सन दिएको छ, त्यो 4वटा मध्ये अप्सन एउटा लेखिदिने। प्रायः स्टुडेन्टले चाहिँ म यो लास्टमा लेख्छु, साथीसँग सोधेर लेख्छु भने चाहिँ खाली छोडेर हुन्छ, नछोड्ने। 1 मार्क्सको हो, खाली छोड्नु भयो भने तपाईँको मार्क्सै आउँदैन। त्यही भएर सकभर एन्सर लेख्दाखेरि चाहिँ भनौँ न अब पछि लेख्छु भनेर चाहिँ नसोच्ने, अगाडि नै लेखिदिने। यदि आफूलाई कन्फ्युज छ भने चाहिँ साथीहरूसँग लास्टमा चाहिँ यसो कन्सल्ट गरेर चाहिँ एन्सर लेख्ने। तर सकभर एमसिक्यू चाहिँ खाली नछोड्ने। त्यसै गरी हाम्रो ग्रुप बीको लागि चाहिँ हामीले 45 मिनट सुधारिदिएको छ। अब ग्रुप 45 मिनट चाहिँ अलिकति अपुग छ यसमा चाहिँ, किनकि यसमा 5वटा क्वेसन छ हाम्रो। 5वटा क्वेसन हरेकको वेटेज चाहिँ 5 मार्क्स छ, त्यही भएर यो चाहिँ हामीले 5वटा गर्नुपर्ने छ। यसको वेटेज चाहिँ अलिकति कम छ। यो चाहिँ हामीले क्लास एमसिक्यू अलिकति फास्ट गऱ्यो भने त्यसको टाइम के रहन्छ, बाँकी रहन्छ, त्यो टाइम चाहिँ हामीले यसमा एड गर्न सकिन्छ। अनि ग्रुप सीमा चाहिँ हामीसँग 2वटा क्वेसन आउँछ। 2वटा क्वेसन चाहिँ एउटाको 8 मार्क्स हो, त्यहाँ पनि क्वेसनलाई चाहिँ ब्रेकडाउन गरेर हुन्छ। स्पेसली यो चाहिँ च्याप्टर नम्बर 2, च्याप्टर नम्बर 3बाट आउन सक्ने छ अथवा च्याप्टर नम्बर 4बाट। यहाँ साइडमा मैले हरेक च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ भनेर पनि यहाँ लेखिदिएको छु मैले। जस्तै च्याप्टर नम्बर 1बाट हाम्रो 8 मार्क्स क्वेसन सोध्छ। स्पेसली यो चाहिँ 5+3 भनौँ, 5+3 भनौँ हामीले, किनकि 5 मार्क्स एउटा अनि एमसिक्यू 3टा सोध्न सक्छ यो चान्सेस चाहिँ। त्यसै गरी हाम्रो च्याप्टर नम्बर 2बाट चाहिँ हाम्रो डेटा कम्युनिकेसन एन्ड नेटवर्कबाट चाहिँ मोस्ट प्रोबेबली चाहिँ एउटा 8 मार्क्सको एउटा 1 मार्क्सको एमसिक्यू एउटा अथवा 8 मार्क्सको एउटा सोध्न एकदम प्रोबेबली चान्स हाई छ। त्यसै गरी हाम्रो वेब टेक्नोलोजी सेकेन्डबाट पनि हाम्रो 8 मार्क्सको सोध्छ। यसमा चाहिँ 5+3 नै गर्छु म पनि, किनकि कहिलेकाहीँ उनीहरूले क्वेसन बनाउने मान्छेले चाहिँ जस्तै च्याप्टर नम्बर 2बाट चाहिँ 8 मार्क्स एउटा हाल्न सक्छ, च्याप्टर नम्बर 3कोबाट पनि 8 मार्क्स हाल्न सक्छ, अथवा च्याप्टर नम्बर 4बाट पनि 8 मार्क्स हाल्न सक्छ। त्यस्तो गऱ्यो भने चाहिँ त्यही भएर हामीले च्याप्टर नम्बर 2, 3, 4 चाहिँ अलि धेरै इम्पोर्टेन्ट छ। 1, 2, 3, 4 नै भनौँ, अलिक धेरै वेटेज छ त्यो च्याप्टरको चाहिँ। त्यही भएर च्याप्टर नम्बर 4बाट चाहिँ हाम्रो मोस्ट प्रोबेबली आउन सक्ने क्वेसन भनेको चाहिँ स्ट्रक्चर अनि फाइल ह्यान्डलिङबाट एउटा लङ क्वेसन आउन सक्छ जुन चाहिँ 8 मार्क्सको हो। अथवा म यो अर्को नेक्स्ट भिडियोमा चाहिँ कुन च्याप्टरमा कुन क्वेसन चाहिँ इम्पोर्टेन्ट छ भनेर म अर्को भिडियो बनाउँछु। यो च्याप्टरमा चाहिँ यो भिडियोमा चाहिँ हामी कुन च्याप्टर चाहिँ इम्पोर्टेन्ट छ अथवा कुन च्याप्टर पढ्यो भने चाहिँ म कन्फर्म पास हुन्छ भन्ने कुरा म तपाईँहरूले डिस्क्राइब गरेछु।
त्यसै गरी हाम्रो च्याप्टर नम्बर 4 मा चाहिँ हाम्रो सी प्रोग्रामिङ हो। सी प्रोग्रामिङमा हामीले बेसिकली ध्यान दिनुपर्ने भनेको फाइल ह्यान्डलिङ अनि स्ट्रक्चर एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो च्याप्टर नम्बर 5 मा चाहिँ हाम्रो एउटा 5 मार्क्सको एउटा आउँछ, एउटा 1 मार्क्सको 6 मार्क्समा आउँछ, 5 मार्क्सको एउटा, त्यसपछि आएर 1 मार्क्सको एउटा। यसमा चाहिँ यो च्याप्टर 5, 6, 7 दे आर भेरी इजी होइन, पढ्नको लागि हामी थ्योरिटिकल पार्ट हो यो चाहिँ। जस्तै च्याप्टर नम्बर 5 मा हामीले स्पेसली दुईवटा क्वेसन चाहिँ त्यहाँबाट एकदमै इम्पोर्टेन्ट छ। एउटा चाहिँ एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ ओओपी, अर्को चाहिँ डिफ्रेन्स बिट्विन अब्जेक्ट ओरिएन्टेड एन्ड प्रोसिड्युर ओरिएन्टेड भनेर चाहिँ यो दुईवटा क्वेसनमा चाहिँ प्रायः जसो रिपिटेडली दुईवटा क्वेसनमा एउटा आइरहेको छ। अर्को चाहिँ हामीसँग च्याप्टर नम्बर 6 मा यो पनि भनौँ न थ्योरिटिकल पार्टले एकदमै सजिलो हो, बच्चाहरूलाई चाहिँ यो मेमोराइज गर्न अथवा यो पढेर जानलाई चाहिँ एकदमै सजिलो छ। यसमा चाहिँ हामीसँग एक्सप्लेन द स्टेप्स इन्भल्भ इन एसडिएलसी सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको बारेमा चाहिँ प्रायः जसो क्वेसन सोध्छ। यसमा चाहिँ हामीसँग वी हेभ डिफ्रेन्ट टाइप्स अफ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल। फर्स्टमा चाहिँ हामीसँग वाटरफल मोडल छ, स्पाइरल मोडल छ है त, ती कुराहरू चाहिँ हामीले पढेर जानुपर्छ है त, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी हामी लास्ट च्याप्टर छ हामीसँग रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी भन्ने छ। यसमा पनि हामीले 5 मार्क्स एउटा क्वेसन आउँछ। यसमा चाहिँ प्रायः जस्तो चाहिँ एआई अनि भिआर अनि क्लाउड कम्प्युटिङहरूको बारेमा आएर हुन्छ। जेनरली क्लास भनौँ न 9, 10, 11 मा चाहिँ कम्प्युटर साइन्स पढेको विद्यार्थीले चाहिँ क्लास 12 मा धेरै मिहिनेत नगरिकन पनि इजिली पास गर्न सकिन्छ। यो चाहिँ एक्सपिरियन्सको आधारमा म भन्दैछु। क्लास 9, 10, 11 मा चाहिँ कम्प्युटर साइन्स लिएर पढेको बच्चाहरूले चाहिँ नर्मल्ली चाहिँ यो क्लास 12 चाहिँ इजिली जस्ट पास चाहिँ गर्न सक्छ। अब क्लास 12 मा चाहिँ अलिकति मार्क्स ल्याउन चाहिँ अलिकति गाह्रो छ फेरि है त, किनकि यसमा चाहिँ अलिक कोर्स चाहिँ अलिक भास्ट छ। मैले अघि नै भने पास गर्नको लागि चाहिँ एकदम सिम्पल छ कम्प्युटर साइन्स चाहिँ, तर अलिक धेरै मार्क्स ल्याउन चाहिँ अलिकति गाह्रो छ किनकि यसमा प्रोग्रामिङ छ। प्रोग्राममा पनि हामीसँग यसमा जस्तै वेब टेक्नोलोजीमा चाहिँ हाम्रो च्याप्टर नम्बर 3 मा चाहिँ यसमा चाहिँ हाम्रो एचटिएमएल छ, त्यसमा सिएसएस पनि त्यसैमा छ, जाभास्क्रिप्ट पनि त्यसैमा छ। त्यसै गरी च्याप्टर नम्बर 4 मा हाम्रो सी प्रोग्रामिङ, त्यहाँ चाहिँ के छ क्वेसन बनाउने लिमिटेसन छैन, जहाँबाट पनि क्वेसन सोध्न सक्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि त्यहाँ एरेबाट सोध्न सक्छ, अथवा भनौँ न एउटा कुन सालमा एउटा त वेब टेक्नोलोजीमा चाहिँ हाम्रो सी टाइप्स अफ सिएसएस भनेर सोधिसकेको थियो। क्लास 11 को त्यो वेब टेक्नोलोजी फर्स्टबाट चाहिँ क्वेसन सोधेको थियो। भन्नाले यो टेक्नोलोजीको पार्टमा चाहिँ प्रोग्रामिङ पार्टमा चाहिँ देयर आर मेनी क्वेसन, त्यहाँ कति धेरै क्वेसन बनाउन सकिन्छ। आउट अफ कोर्स भएर पनि क्वेसन आउँछ त्यहाँ चाहिँ। भन्नुको मतलब त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको क्वेसन चाहिँ हाम्रो बुकमा नहुन पनि सक्छ र तपाईँको टिचरहरूले चाहिँ कतिसम्म पढाएको छ त्यो क्वेसन चाहिँ त्यो नहुन पनि सक्छ। त्यही भएर चाहिँ प्रोग्रामिङ पार्टलाई चाहिँ स्केप गर्ने हो भने चाहिँ प्रोग्रामिङ पार्टलाई चाहिँ हामीले खासै गरी अब 4 मा 4 जिपिए ल्याउने अथवा A+ आउनु छ त्यो विषयमा भने चाहिँ प्रोग्रामिङ पार्ट त द्याट इज भेरी इम्पोर्टेन्ट होइन। मलाई जस्ट पास भए पुग्छ भने जस्ट यु हेभ टु फोकस अन च्याप्टर नम्बर 1, 2 एन्ड 4, 5, 6, 7 है त। 1, 2 र 5, 6, 7 च्याप्टर गरेर पढेर जानुभयो भने चाहिँ इजिली पनि पास हुन्छ। च्याप्टर 1 मा पनि दे आर भेरी इजी क्वेसन है, त्यहाँ एकदमै इजी क्वेसन छ। च्याप्टर नम्बर 2 मा चाहिँ अब हामीसँग च्याप्टर नम्बर 2 भनेको क्लास 9, 10, 11 मा पढेको कुराहरू मात्रै हो। त्यसमा कम्युनिकेसनको टाइप्स, त्यसपछि आएर टोपोलोजीको टाइप्स, त्यसपछि आएर हाम्रो त्यसमा ल्यानको नेटवर्क टाइप्सको छ बारेमा। यी सामान्य कुराहरू चाहिँ भनौँ न, यी सामान्य कुराहरूबाट चाहिँ च्याप्टर नम्बर 2 बाट सोधिन्छ, जुन चाहिँ हाम्रो हाइएस्ट वेट छ यो च्याप्टरको चाहिँ 9 मार्क्समा आउँछ। एउटा चाहिँ हाफ मार्क्समा आउन सक्ने चान्सेस हाई छ, अर्को चाहिँ एउटा 1 मार्क्सको चाहिँ एमसी क्वेसन आउँछ। ओके, यो चाहिँ भयो हाम्रो ओभरअल क्वेसनको प्याटर्न्स, कसरी क्वेसन आउँछ, एमसिक्यूहरू कत्रो आउँछ, अनि स्पेसिफिक ग्रेड कुन चाहिँ च्याप्टर इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ यसको बारेमा चाहिँ मैले भने। सो यसमा चाहिँ हामीले एकदमै इम्पोर्टेन्टको लागि यो च्याप्टर नम्बर यो भनौँ न च्याप्टर नम्बर 1 चाहिँ एकदमै इम्पोर्टेन्ट, च्याप्टर नम्बर 2 पनि इम्पोर्टेन्ट, त्यसपछि आएर च्याप्टर नम्बर 5, 6, 7 दिज आर भेरी इम्पोर्टेन्ट। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यहाँ टिक मार्कै लगाइदिएँ मैले, यो इम्पोर्टेन्ट छ एकदमै। त्यसपछि आएर च्याप्टर नम्बर 2 इम्पोर्टेन्ट छ, त्यसपछि आएर हाम्रो च्याप्टर नम्बर 5, 6 र 7 यो थ्योरिकल पार्ट हो खासमा है त। यो यसो सर पढ्दाखेरि पनि बुझिन्छ यो च्याप्टर चाहिँ, त्यही भएर यसलाई चाहिँ स्किप नगर्ने सकभर। च्याप्टर नम्बर 3 र 4 मा चाहिँ अलिकति टेक्निकल पार्ट अथवा अलिकति कन्सेप्ट बुझेर गर्नुपर्ने त्यहाँ क्वेसनहरू आउँछ च्याप्टर नम्बर 3 र 4 चाहिँ। बाँकी चाहिँ हाम्रो चाहिँ बुकबाट चाहिँ भएको त्यहाँ कन्टेन्टबाट नै क्वेसन आउने हो। त्यही भएर हाम्रो चाहिँ यो कम्प्युटर साइन्स चाहिँ वान अफ द इजिएस्ट सब्जेक्ट भन्छु म चाहिँ। यसमा चाहिँ हाम्रो थ्योरी चाहिँ 50 मार्क्स आउँछ, अनि इन्टरनल मार्क्स चाहिँ हाम्रो 50 मार्क्स गरेर हाम्रो 100 मार्क्स हुन्छ।
ल हाम्रो यसको चाहिँ टाइम चाहिँ 2 आवर्स है त 2 आवर्स भित्रमा तपाईँले सकाउनु पर्ने हुन्छ यदि तपाईँले चाहिँ भनौँ न सबै क्वेसनको भनौँ न कुनै कुनै क्वेसनहरू चाहिँ सकभर नछोड्ने प्रोग्रामिङमा फेरि एउटा ह्याबिट चाहिँ के छ भन्दाखेरि प्रोग्रामिङ प्रायःले चाहिँ आउँदैन अनि अरूको सार्ने अनि रङ सारिरहेको हुन्छ खासमा अनि प्रोग्रामिङ गर्दाखेरि हामीले चाहिँ सेमिकोलन नहाल्ने सी प्राइम गर्दाखेरि हामीले कुनै पनि भनौँ न स्टेटमेन्ट सक्ने बित्तिकै सेमिकोलन नहाल्ने लास्टमा सेमिकोलन हाल्ने यो चाहिँ सामान्य टेक्निक हो यो खासमा प्रोग्रामिङ लेख्ने चाहिँ ओके थ्याङ्क यू फर वाचिङ हामी अर्को कुनै भिडियोमा चाहिँ कुन च्याप्टरबाट चाहिँ कुन क्वेसन चाहिँ मैले मेमोराइज गर्नुपर्छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउँछु सो आजलाई यति नै गर्दै म बिताउन चाहन्छु अनि थ्याङ्क्स फर वाचिङ एन्ड डु सब्सक्राइब